Everyone, how are you doing? Welcome to Flat Guru. हेलो सबैले सुनिरहेछ है? सुनिरहेको छु। ओके सो म एउटा अहिले कतिजना भाइबरमा अनलाइन छ? सबैजना अनलाइनमै होला है। म एउटा टेक्स्ट फाइल एउटा म भाइबरमा सेन्ड गर्छु। सबैले एकचोटि त्यो टेक्स्ट फाइल ओपन गरौँ है। जस्ट सरी रङ फाइल। आई निड टु सेन्ड काठमाडौँ केटिएम। ओके सबैले सायद फाइल रिसिभ गर्नुभयो होला है। एकचोटि त्यो फाइल सबैले एकचोटि ओपन गर्नु न। ओपन विथ नोटप्याड है। सो त्यो फाइल ओपन भयो कि भएन यसो मलाई अपडेट गर्नु है। भयो सर, भयो है। ओके त्यो कन्फिगरेसन सबैले एकचोटि रिभ्यू गर्नु होइन। केही कतिजनालाई सिस्कोमा आइडिया छ छैन चाहिँ मलाई थाहा भएन होइन। यो बेसिकल्ली सिस्को राउटरको कन्फिगरेसन हो। एकचोटि कसैले हेरेर के रहेछ त भनेर कसैले ब्रिफली कसैले केही भन्न सक्छ मलाई त्यो कन्फिगरेसन हेरेर? ओके सबैजनाले 5 मिनट एकचोटि रिभ्यू गरौँ है त्यो फाइल। सो कसैले केही आइडिया पायो त त्यो फाइलबाट के रहेछ त त्यो फाइलमा?
Okay, so guys from CCNA can answer. The crypto use भइरहेछ. Crypto भनेको कुन बेला हामीले युज गर्थ्यौं guys? हामीले IPsec VPN गरेका थियौं CCNA को स्टुडेन्ट्सहरुलाई भनेर हैन. सो OSPF भइरहेछ, BGP भइरहेछ. अरु के भइरहेछ त त्यो फाइलमा जुनले पठाएकोमा? हेलो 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 हजुर सुनिरहेको छैन मैले बेलुका ओके सुनिरहेको छ नर्मल्ली के छ भन्दाखेरि हाम्रो यो जुन राउटरहरू बिच कन्फिगरेसनको लागि पहिलो सुरुमा बिजिपी के अरे सरी ओएसपीएफ फर्म गरिएको छ, ओएसपीएफ कन्फिगरेसन भएको छ अनि त्यसपछि ओएसपीएफ को थ्रुबाट चाहिँ हाम्रो नर्मल्ली डिफल्ट राउटरहरू एडभाइस भएको रहेछ हैन. अनि त्योभन्दा बाहेक हाम्रो बिजिपी कन्फिगरेसन भएको छ एमपिएलएस एल2 एमपिएलएस कन्फिगरेसनको लागि. अनि त्यसको लागि बीआरएफ पनि कन्फिगर भएको छ र यो जुन दुईटा बिच अर्को कन्फिगरेसनको लागि चाहिँ जस्तै यहाँ हजुरले पनि देखाइदिनु भएको छ आइपीसेक ओभर जिआरई टनल भनेर. अनि आइपीसेक कन्फिगरेसन पनि भएको छ प्लस म्याक्सिमम अरु भनेको तपाईको राउट अन स्टिक भनेर जुन हामीले पढेको थियौं बिलान कन्फिगरेसन राउटरमा त्यो कन्फिगरेसनहरु युज भएको छ. ओके ल सो बेसिकली यो टोपोलोजीमा हामीले के गरेका छौं भन्दा त L3 VPN चलाएको छौं हैन MPLS L3 VPN. सो त्यसको लागि चाहिने भनेको हामीले OSPF युज गरेका छौं यसमा मेन ब्याकबोनमा है. OSPF भयो, BGP भइ नै हाल्यो है. अब राउटिङको कुराहरु छ है. बेसिकली अब डिफल्ट राउटहरु जेनेरेट गरिएको छ यसमा है. GRE क्रिएट गरेको छौं. अब यसको पहिला टोपोलोजी बुझौं है त. टोपोलोजीमा के छ त भन्दा एउटा भनेको मेरो ASN छ हैन. ASN भनेको एउटा अटोनोमस सिस्टम हो हैन. त्यो भनेको विदिन एन अर्गनाइजेसन मात्र युज हुन्छ है. सबै मल्टिपल अब भनौं न डिफरेन्ट अर्गनाइजेसन भयो नि डिफरेन्ट एएस नम्बरै युज हुन्छ है. सो यसमा हेरौं यतिमा हेर्यो भने के देखिन्छ त भन्दा फर्स्टमा भनेको मेरो समथिङ WAN कनेक्टिभिटी छ. त्यो WAN कनेक्टिभिटीमा जे पनि हुन सक्छ है. बिचमा लाइक देयर कुड बी लाइक लिटरली भनौं न हजारौं राउटर्सहरु हुन सक्छ है. सो त्यहाँ के छ कस्तो छ हामी त्यहाँतिर नजाउँ है. यो मैले जस्ट एउटा कन्फिगरेसन गर्नलाई मात्र देखाएको छु. देन के होला त भन्दा मेरो काठमाडौँमा एउटा राउटर होला. म एज अ सर्भिस प्रोभाइडर मात्र भन्दैछु है. मानौ काठमाडौँमा मेरो एउटा राउटर छ विराटनगरमा. अब के हुन्छ त भन्दाखेरि एउटा मानौ न कर्पोरेट क्लाइन्ट कस्तो हुन सक्छ त भन्दाखेरि जसको हेड अफिस काठमाडौँमा होला र ब्रान्च अफिस चाहिँ विराटनगरमा होला. उसको मल्टिपल ब्रान्चेस हुन सक्छ. अहिलेको सिनेरियोमा मैले जस्ट दुईटालाई डेमोन्स्ट्रेट गर्न खोजेँ है. एउटा हेड अफिस एउटा ब्रान्च अफिस. अब यो हेड अफिसले ब्रान्च अफिसलाई कसरी कम्युनिकेट गर्छ त सर्भिस प्रोभाइडरको एन्डमा के कन्फिगरेसन हुन्छ र क्लाइन्ट एन्डमा के कन्फिगरेसन हुन्छ त भन्ने मैले एउटा बेसिक बुझाउनको लागि चाहिँ मैले यो टोपोलोजी बनाएको छु है. अब इफ हेरौँ है त म यो लाइभ गरेर पनि देखाउँछु है. इफ हामी अब मानौ न ओके हेड अफिसको राउटरै खोलौँ पहिला के रहेछ त जस्तै कि यसमा हेर्यौं भने सो बेसिकली यो माइक्रोटिक है. माइक्रोटिक डिभाइस हो. इफ कसैको CLI मा बानी बसेको छैन भने माइक्रोटिकको CLI पनि सेम GUI जस्तै हुन्छ है. हामीले माइक्रोटिकमा IP एड्रेसमा क्लिक गर्यो भने हाम्रो एड्रेसको त्यो के भन्छ बक्स खोल्दियो भने यसमा चाहिँ IP एड्रेस प्रिन्ट हो है. सो बेसिकली कमान्ड त्यही नै हो हैन. सो हेरौँ हामी पहिला क्लाइन्ट एन्डमा के कन्फिगर गर्छौं. L3 VPN भन्नु बित्तिकै हाम्रो के भन्छ राउटिङ प्रोटोकल युज हुनै पर्यो हैन. सो मैले चाहिँ के गरेको छु भन्दा राउटिङ प्रोटोकल लागि OSPF चलाएको छु यसमा जुन क्लियरली देख्न सकिन्छ है. यहाँनिर मैले OSPF चलाएको छु हैन. अब OSPF चाहिँ मैले के गरेको छु भन्दा हेड अफिस देखि जुन हाम्रो यो काठमाडौँको P राउटर छ यो दुईटा बिच चाहिँ मैले OSPF चलाएको छु है. हेड अफिस देखि काठमाडौँको P. सो यहाँसम्म हाम्रो OSPF रन छ हैन. अब के हुन्छ त भन्दा सर्भिस प्रोभाइडर एन्डमा आइसकेपछि अब काम सर्भिस प्रोभाइडरको एन्ड यहाँदेखि विराटनगरसम्म पुर्याउने अथवा कहाँ पुर्याउने त्यो उसको कुरा भयो. सिमिलरली यो विराटनगरको एउटा कुनै डिभाइस होला
त्यहाँदेखि साइट 1 भनेको हाम्रो क्लाइन्ट हुन्छ हैन क्लाइन्टसम्मको हाम्रो कनेक्टिभिटी त्यहाँ पनि गरेको छौँ सो यसरी कनेक्टिभिटी गरेर यदि हामी ट्राफिक राउट गर्छौँ भने हामी L3 मा काम गर्छौँ भन्नुको मतलब यसको के भन्छ L3 एड्रेस छुट्टै हुन्छ यसको L3 एड्रेस छुट्टै हुन्छ हामी क्लियरली हेर्न सक्छौँ एचओ मा युज भएको छ L3 एड्रेस भनेको 100.0.0.0/24 को र साइटमा छ 101.0.0.0/24 को है जुन हामी यसमा नै हेर्न सक्छौँ आईपी राउट आईपी एड्रेस प्रिन्ट गर्दाखेरि क्लियरली देखिन्छ मैले यसमा युज गरेको छु 100.0.0.2 इफ मैले यसमा राउट हेर्छु भने मैले OSPF बाट पनि राउट पाइराकै छु है जुन चाहिँ अहिले एकैछिनलाई भनौँ सेकेन्डरी बनाइएको छ यदि मैले पिङ मेरो यदि ब्रान्च अफिसको एड्रेस लाइक पिङ गरे भने आई क्यान इजिली पिङ हैन सो हामी यही कन्फिगरेसन गर्छौँ है बेसिकल्ली यति नै हो L3 VPN मा हुने भनेको अब हामी यसलाई टेक्निकल्ली कन्फिगर गर्दा चाहिँ के गर्नुपर्ने रहेछ सो त्यहाँतिर जाउँ है त सो म अब के गर्छु त भन्दाखेरि मेरो प्लानिङ आज OSPF को थ्योरीमा थियो हैन सो म एउटा सर्भिस प्रोवाइडरको एन्डमा जुन हाम्रो AS100 छ त्यसबाट म एउटा डिभाइस कन्फिगर गरेर देखाउँछु र अर्को भनेको म क्लाइन्ट एन्डको एउटा डिभाइस पोसिबली हेड अफिस म कन्फिगर गरेर देखाउँछु हैन सो सायद अनि सबैले क्लियर हुन्छ होला देन हामी के गर्छौँ भन्दा त्यसपछि हामी थ्योरीमा जान्छौँ यहाँसम्म सबैलाई केही प्रब्लम छ यहाँसम्म अब आज चाहिँ हामी स्पेसिफिकल्ली OSPF हेर्छौँ है सो कसैलाई केही प्रब्लम छ भने सोध्दा हुन्छ है सो आई थिंक सबैजना क्लियरै होला है ओके ल सो कुन चाहिँ राउटर कन्फिगर गरिदिउँ त काठमाडौँ जुन मैले यता पी भनेर राखेको छु एउटा विराटनगर पी हैन सो लेट्स स्टार्ट यो काठमाडौँको एन्ड है त इट कुड बी लाइक भनौँ काठमाडौँ पी र यो एचओ यो म स्विचमा केही पनि गर्दिनँ है किनकि स्विचिङ अहिले हामी हेर्दैनौँ सो हामी कुन चाहिँबाट स्टार्ट गरौँ क्लाइन्ट एन्डबाट गरौँ कि यता यो पीबाट सुरु गरौँ AWSबाट सुरु गरौँ न सर यो पीबाट काठमाडौँ पीबाट हजुर हजुर अलिकति क्लियर आएन फेरि एकचोटि काठमाडौँ पीबाट सुरु गरौँ न सर ओके ल सो अहिले पहिला कन्फिगरेसन हेरौँ अहिले म मजाले रिचेबल छ है मेरो 101 भनेको कुन चाहिँ हो भन्दा एकैछिन है त अलिकति क्लियर हुनलाई सिस्टम आइडेन्टिटी सेट नेम एचओ भनेर राखौँ हैन अनि यो साइट 1 भनेको सिस्टम आइडेन्टिटी सेट नेम इक्वल्स टु साइट 1 गरौँ सो क्लियरली देखिन सकिन्छ है साइट 1 को आईपी छ 101.0.0.2 र एचओ को एड्रेस छ 100.0.0.2 सो 101.0.0.2 अहिलेसम्म मजाले रिचेबल छैन सो अब के भयो त भन्दा लेट्स एउटा सिनेरियो एउटा मानौँ हैन सर्भिस प्रोवाइडर एन्डमा उसको एउटा राउटर फल्टी भयो उसको राउटर ड्यामेज भयो हैन सो अब हामीलाई चेन्ज गर्नु पर्यो मैले यो राउटर हटाइदिएँ अब लेट्स नयाँ राउटर युज गरौँ लेट्स यसलाई पनि KTM P भनेर राखौँ है KTM PE एन्ड फर्स्ट त केबलहरु कनेक्ट गरौँ है ETH 0/1 बाट 0/0 मा गरौँ 0/0 बाट 0/0 Okay, let's boot the router. So अहिलेको सिनेरियोमा अहिले रिचेबल छैन है सो क्लियरली देख्न सकिन्छ है न यसबाट रिचेबल छ न यसबाट रिचेबल छ
आइपी एड्रेसको रेन्जेसहरू देख्न सकिन्छ है, मजाले क्लियरली छ है। इन्टरफेस चाहिँ के गरेको छु भन्दाखेरि सो इन्टरफेस स्टेटस यो कम्प्लिटली फ्रेस राउटर हो हैन, यसमा केही पनि कन्फिगरेसन छैन, भ्यू गर्न सकिन्छ है, लिटरली केही पनि छैन हैन। अब हामी कम्प्लिटली फ्रेस स्टार्ट गर्छौं। फर्स्ट भनेको आइपी बाटै सुरु गरौँ हैन, एकदम बेस्ट आइडिया भनेको आइपी बाटै हुन्छ। ल ओके, इन्टरफेस इथरनेट 0/0। यता कतिजनालाई सिस्को CLI मा भनौँ न अलिकति युज टु छ अथवा कोले गरेको छ? सर सो आई बिलिभ म इच एन्ड एभ्री कमान्ड चाहिँ भन्दिनँ यसमा हैन, किनकि यसको हामी डिटेल थ्योरी र ल्याब त छँदैछ। अहिलेलाई म जस्ट एउटा कन्फिगर गरेर मात्र देखाउँछु कसरी एक्चुअली काम हुने रहेछ त भनेर। यसमा ल स्टार्ट गरौँ है त। पहिला म इथरनेट 0/0 मा जान्छु है। यो भनेको मेरो मलाई इन्टरफेस अलरेडी थाहा छ हैन, अथवा यस्तो गरौँ, कन्फिगरमा जाउँ, इन्टरफेस रेन्ज पोर्ट यतापट्टि देखाउन मिल्दैन थियो यसमा, यो GNS मा हजुर पोर्टको इन्टरफेस कुन इन्टरफेसमा कनेक्टेड छ भन्ने देखाउन मिल्दैन? मिल्छ बट मेरो यता अलरेडी यो धेरै नै मैले अलिकति लेखिरहेको भएर यो अलिकति अनक्लियर होला कि। त्यो हैन, प्याकेट ट्रेसरमा जस्तै तपाईले यताको प्रेफरेन्समा गएर मिलाउँछ नि यो। सो यसरी देखिन्छ है। सो किनकि यसमा अलरेडी मैले लेखिसकेको छु हैन, बस म देखाइदिन्छु किनकि मलाई इन्टरफेस यादै छैन। अहिले म नो सर्च गर्छु, कन्फिगरेसन त क्लियरली देखिरहेछ है। ठीक छ। सो ओके, के हुन्छ त भन्दा बाइ डिफल्ट हाम्रो सिस्को डिभाइसेसहरुमा एउटा प्रोटोकल चलेको हुन्छ कि जुनलाई हामी भन्छौँ CDP हैन। सो CDP को काम भनेको आफ्नो नेबर खोज्ने मात्र हो है। सो CDP नेबर्स लाइक एउटा नेबर मेरो आइसकेको छ है, हामी देख्न सक्छौँ है इटिएच 0/0 मा। सो ओके, ओके, सो CDP आइसकेछ है। सो अलिकति टाइम लाग्ला है। सो मलाई अलरेडी थाहा छ है, यो जुन हाम्रो WAN तिर कनेक्टेड इन्टरफेस छ त्यो चाहिँ मेरो ओके 0/0 भनेको मेरो WAN मा कनेक्टेड इन्टरफेस हो। 0/1 भनेको चाहिँ मेरो स्विच तिर कनेक्टेड इन्टरफेस हो है। सो यसमै देख्न सकिन्छ है मेरो CDP नेबर्सहरु आइसकेको छ। सो हेरौँ, 0/0 भनेको मेरो अर्को इन्टरफेसको 0/0 मै कनेक्ट छ WAN को, र KTM एक्सेस स्विच मेरो इथरनेट 0/1 बाट कनेक्टेड छ है त। अब हामी आइपी राखौँ पहिला। 10.10 आइपी एड्रेस कति थियो? 10.10 डाउन डिस्क्रिप्सन राखौँ, बानी राम्रो हो है। कनेक्टेड टु WAN गरिदिउँ, /1 गरौँ, डाउन गरौँ। अब यसमा एउटा हेरौँ है, 0/1 बाट मेरो मल्टिपल भिलानहरु पास भइराछन् हैन। कुन कुन छ भन्दा एउटा 100 भिलान जुन म्यानेजमेन्टको लागि छ। त्यसपछि इन्टरनेट भिलान जुन मेरो क्लाइन्टले, जुनबाट मेरो क्लाइन्टले इन्टरनेट एक्सेस गर्छ। त्यसपछि आउँछ अर्को एउटा भनेको क्लाइन्ट भिलान जुन हामी इन्टरनेटको लागि युज गर्छौँ है। सो इफ मल्टिपल इन्टरफेस हुनु बित्तिकै हामी के गर्छौँ त भन्दाखेरि हामी राउटर अनस्टिक चलाउँछौँ है। एक्जिट इन्टरफेस इन्टरनेट 0/1
100 encapsulation.1q 100 IP address भनेको 1.12 100 पछि आउँछ अर्को भनेको मेरो 101 छ encap.1q 100.1 र अर्को एउटा पनि इन्टरफेस चाहियो हैन etf 0/1.102 to 11 encap.q 102 go 10.10.10.1 so एउटा लुप ब्याक पनि बनाऊ हैन आईपी एड्रेस राखौं यसको सो ओके सो अहिलेसम्म हामीले के गर्यौं भन्दाखेरि हामीले तीनटा इन्टरफेसमा जस्ट बेसिकली आईपी मात्र हालेका छौं है अहिलेसम्म अरु त्यस्तो केही खास कन्फिगरेसन केही पनि गरेको छैनौं हैन अब ब्याकबोनमा के छ त भन्दा ब्याकबोनमा चाहिँ यो सर्टेन टपोलोजीमा ओएसपीएफ चल्छ हैन सो अब ओएसपीएफ चलाउँ ओएसपीएफ हामी कुनमा चलाउँछौं भन्ने कुरा हुन्छ हैन त्यो आफआफ्नो कन्फिगरेसन अनुसार हुन्छ आफआफ्नो टपोलोजी अनुसार हुन्छ सो यो केसमा चाहिँ हामी ओएसपीएफ कुनमा चलाउँछौं भन्दाखेरि इन्टरफेस इथरनेट 0/0 मा मात्र चलाउँछौं अहिले जस्ट कन्फिगरेसन हेरौँ पछि हामी यसको डिटेल पनि डिटेलमा कुन कमान्डले के गरेर छ हामी सबै डिटेलमा हेर्छौं हैन सो केही गर्नु पर्दैन ओएसपीएफ रन गर्नलाई लेट्स से ओएसपीएफ 100 राउटर आईडी एउटा दिदियौ 2222 प्यासिभ इन्टरफेस लुप ब्याकलाई बनाऊ देन नेटवर्क दिउँ 10.0.0.0.0.255 लाई एरिया 0 मा हालौं अर्को एउटा नेटवर्क बनाऊ यसमा हैन यो चाहिँ अब आफ्नै लुप ब्याकको लागि भयो है र अर्को एउटा मैले यसमा गर्नुपर्ने कुरा भनेको इन्टरफेस etf 0/0 ओके सो अब यसमा सबैले स्क्रिन देखिन्छ है हजुर सो अब यसमा हेरौँ है त यसमा मैले के गरेँ भन्दा सिम्पली मैले ओएसपीएफ रन गराएको छु हैन ओएसपीएफ रन गराउनु बित्तिकै मेरो नेबरशिप अप आयो है नेबरशिप हेर्ने कमान्ड भनेको सो आईपी ओएसपीएफ नेबर्स है सो के देखिन्छ त भन्दा म कुनै एउटासँग मेरो नेबरशिप चाहिँ आइसकेको छ बट यसमा हाम्रो एउटा एरर आइराछ है क्रिप्टो रिसिभ के भनेर एरर आइराछ हैन जुन हामी सल्भ गर्छौं अब हेरौं मैले कुनै राउट रिसिभ गरिरहेको छु कि छैन ओएसपीएफ बाट ओके सो यसरी भन्दा सो आईपी राउट मैले यसबाट चाहिँ 3-4 वटा राउट भेटिरहेको छु है ओएसपीएफ बाट एउटा मैले डिफल्ट राउट रिसिभ गरि नै रहेको छु अर्को भनेको 3333 को मैले एउटा राउट रिसिभ गरिरहेको छु र अर्को भनेको 10 को नेटवर्क अब 3333 भनेको चाहिँ हामीले देख्न सक्छौं ओके मैले लेख्न चाहिँ बिर्सेँ त्यो विराटनगर जुन हाम्रो पी भनेर राखेको छ त्यसको लुप ब्याक हो है पिङ गरेर हेरौँ पहिला रिचेबल छ कि छैन ओके मजाले रिचेबल छ अब हामी के गरौँ भन्दा ओएसपीएफ भयो त्यो भयो अब फर्स्टमा के गरौँ ओके एमपीएलएस को अलिकति कन्फिगरेसन गरौँ है कमान्ड केही पनि छैन है सिम्पली हामी के गर्छौं भन्दा एमपीएलएस आईपी गर्छौं यसले एमपीएलएस इनेबल गर्छ हैन एमपीएलएस एलडी लेभल रेन्ज भनेर पाउँछौं यसको म डिटेलमा भन्छु यो किन के गरे भनेर पछि हैन 1999 गरौँ है त्यसपछि एमपीएलएस एलडीपी राउटर आईडीलाई लुप ब्याक 0 भनेर राखौं इन्टरफेस रेन्ज ETH 0/ इन्टरफेस
0/0 मा पनि MPLS IP इनेबल गरौँ फर्स्ट। सो MPLS सिम्पली मेरो LDP पनि अप आइसकेको छ है, नेबर हो एउटा हैन, MPLS पनि अप आयो। अब के गरौँ भन्दाखेरि हामीलाई के भन्छ L3 VPN भन्नु चाहिँ BGP नभइकन त VPN को कुरै आउँदैन हैन, L3 VPN। सो अब BGP कन्फिगर गरौँ है त। BGP चाहिँ म कुनसँग गर्छु भन्दाखेरि मलाई कहाँनिर चाहिँ पोइन्ट गराउनु छ त मेरो राउट। अब यो सिनेरियोमा मलाई यो विराटनगर P मा पोइन्ट गराउनु छ हैन। सो म विराटनगर P सम्मको म BGP कन्फिगर गर्छु है। विराटनगरमा अलरेडी कन्फिगर छ, सो काठमाडौँमा मात्र है। सो केही छैन कमान्डहरु। सो राउटर BGP 100 गरौँ, यसले BGP इनिशियलाइज भयो। अब के गरौँ भन्दाखेरि BGP को पनि राउटर आइडी दिउँ 2.2.2.2। अब नेबरसिप पोइन्ट गरौँ 3.3.3.3। के गरौँ त भन्दा रिमोट AS 100 अनि त्यसपछि नेक्स्ट अफ सेल्फ अपडेट सोर्स लुप ब्याक 0 अपडेट सोर्स पछि सफ्टवेयर कन्फिग 205 सेक्सन BGP। सो अब यसमा देख्न सकिन्छ है मैले BGP 100 मा मैले के कन्फिगर गरेँ नि त। सिम्पली मैले एउटा नेबरसिप मात्र पोइन्ट गराएको छु है, अहिलेसम्म त्यस्तो मैले कन्फिगरेसन केही पनि गरेको छैन। स्टार्टिङदेखि चाहिँ के गर्नुभयो एकचोटि भनिदिनु न बरु। कहाँदेखि स्टार्टिङ हामीले जुन अघि ग्याप भएको थियो नि तपाईँको। रिस्टार्टिङ हानेपछि मैले केही पनि गरेको छैन हैन, दुईटा मात्र गरेको छु। सो रन 5 सेक्सन OSPF अनि त्यसपछि सो रन 5। सो यसमा अहिले स्क्रिन त देखिरहेछ है। सो OSPF मा मैले के गरेँ भन्दा केही पनि गरेको छैन, जस्ट मैले OSPF इनेबल गरेँ र OSPF लाई मैले नेटवर्कमा एडभर्टाइज गरेँ, त्यति मात्र गरेको छु। र BGP मा मैले नेबर 3 भनेको मेरो यता विराटनगरतिरको भयो, सो मैले सिम्पली विराटनगरसँग BGP नेबरसिप मात्र अफ बनाएँ। सो यहाँसम्म त ठिक छ है, खासै त्यस्तो केही गरेको छैन हैन। अब पहिला हामीले के गर्नु पर्यो भन्दा अब एउटा हेरौँ है त। सो यता मलाई अब टनल बनाउनु पर्यो, ठिक छ, काठमाडौँदेखि विराटनगरसम्म। सो टनल पनि बनाउँ, केही छैन, कन्फिगरमा जाउँ, इन्टरफेस टनल 0 गरौँ हैन। IP एड्रेस कति छ 10.0.0. भनेपछि 9 भइहाल्यो। 255.255.252 नो शटडाउन गरौँ, डिस्क्रिप्सन हालौँ हैन। डिस्क्रिप्सन भनेको टनल टु BRTP गरौँ। देन यसमा के गर्न सकिन्छ भन्दा मैले टनल के हालेको छु 1 2 3 किप लाइभ एउटा दिउँ 10। यो IPC ओभर GRE टनल भनेको कस्तो हो? यो चाहिँ कस्तो हो भन्दाखेरि मैले यसमा GRE अहिले भर्खर जुन फर्म गरेँ नि, सो एउटा कस्तो हुन्छ नि, प्याकेट भने जहिले एन्क्रिप्टेड हुनुपर्छ कि, अनइन्क्रिप्टेड प्याकेट भनेको जहिले भल्नेबल हुन्छ हैन। सो के छ त भन्दाखेरि जति पनि हाम्रो प्याकेटहरु छ त्यो GRE ले अलमोस्ट जति पनि हाम्रो भनौँ न यो प्रोटोकल्सहरु छ अलमोस्ट सबै नै राउटेड प्रोटोकलहरु सबै सपोर्ट गर्छ। सो मैले के गरेको छु भन्दा त्यो सपोर्टेड प्रोटोकल माथि एउटा एन्क्याप्सुलेसन मात्र हालिदिएको छु कि, जुनलाई चाहिँ हामी IPsec भन्छौँ हैन। त्यसको फुल फर्म चाहिँ IP सेक्युरिटी पनि हो। हामी यसको डिटेलमा हेर्छौँ अहिलेलाई जस्ट यति बुझौँ कि मैले टनल बनाएँ हैन। VPN जस्तै हो कि कस्तो छुट्टै कन्सेप्ट हो कि? माइक्रोटिकमा IPsec चलाछ है? चलाछ। ओके, सेम त्यही नै हो। माइक्रोटिकमा IPsec हामीले जे गरेका छौँ नि, हजुर, यसको IPsec सेम त्यही नै हो। हुन्छ। अब डिफरेन्स के भयो भने त्यो माइक्रोटिकमा गरेको भयो, यो चाहिँ हामी सिस्कोमा गर्दैछौँ। हस्। do so run 5 section
टनल हेरौँ है सो रन कन्फिगरेसन इन्टरफेस टनल 0 गरौँ सो इन्टरफेस डिस्क्रिप्सन ओके टनल लाइन प्रोटोकल डाउन चाहिँ अब हामी यसमा के भन्छ आइपीसेक कन्फिगर गरौँ है त आइपीसेक को हाम्रो फेज 1 हुन्छ फेज 2 हुन्छ अब एथेन्टिकेसनको कुराहरू आउँछ हैन त्यो सायद सबैलाई थाहा नै होला है थाहा छैन भने अहिले जस्ट कमान्ड हेरौँ हैन बाँकी बिस्तारै के हुन्छ कस्तो हुन्छ त्यसको डिटेलमा हामी हेर्छौँ पछि है अहिलेलाई के गरौँ भन्दा पहिला आइपीसेक इनेबल गरौँ है सिस्कोमा अलिकति सजिलै जस्तो लाग्छ है अब कोलाई सजिलो लाग्छ लाग्दैन त्यो चाहिँ यसो इन्फर्म गरौँ है पहिला हामी पोलिसी बनाउँछौँ अब पोलिसीहरु जहिले सेम हुनुपर्छ है मलाई ठ्याक्कै पोलिसी मैले के पहिला राखिरहेको थिएँ याद छैन सो म सिम्पली यसमा हेर्छु हैन यो म सिम्पली कपी गरिदिन्छु यति once that is done यो पनि कपी गरिदिन्छु अब यसमा हेरौँ है त अब यसमा मैले के गरेँ भन्दाखेरि पाइप सेक्सन क्रिप्टो यसमा हेरौँ है फेज 1 र फेज 2 को कुराहरू आउँछ हैन अहिले त्यस्तो डिटेलमा नजाउँ अहिले सिम्पली के हेरौँ भन्दा मैले एउटा पोलिसी बनाएँ त्यो पोलिसीमा मैले एन्क्रिप्सन के गर्ने ह्यासिङ कसरी गर्ने हैन एथेन्टिकेसन कसरी गर्ने भन्ने कुरा चाहिँ मैले डिफाइन गरेँ यसमा अब त्यसपछि के गरेँ भन्दाखेरि एउटा मैले की एउटा बनाएँ हैन की को नाम चाहिँ मैले के राखेको छु भन्दा आईएसए केएमपी की भनेर राखेको छु है र एड्रेसमा जुन मेरो यो एड्रेस छ यो एड्रेस भनेको जहिले मेरो नेबर एड्रेस हुन्छ है 3.3.3 भनेको काठमाडौँको लागि मेरो नेबर भनेको विराटनगर हो सो विराटनगरतिर पोइन्ट गराएको भयो त्यसपछि ट्रान्सफर्म सेटहरु राखेको छ यो जस्ट केही पनि हैन यो जस्ट कसरी चाहिँ हामी भनौँ न डाटा ब्याक एन्ड फोर्थ एन्क्याप्सुलेसन गर्छौं हैन अथवा के गर्छौं भन्ने कुराहरु मात्रै हो है अब यसलाई चाहिँ हामीले टनल इन्टरफेसमा डिफाइन गर्नु पर्यो इन्टरफेस टनल 0 कमान्ड केही छैन है के छ टनल प्रोटेक्सन आइपीसेक अनि यता प्रोफाइल जुन बनाएको छ त्यही नै हुन्छ है के भयो सेट प्रोफाइल So running config pipe section. This one here, so running 3D. त्यो भइहाल्यो त्यो ओके अब के गरौँ भन्दाखेरि हामीले अब लगभग के गर्यौं भन्दा जस्ट भनौं न टनलको लागि भनेर हामीले आइपीसेकहरु राख्यौं हैन एमपीएलएस को बेसिक कन्फिगरेसनहरु गर्यौं है अब चाहिँ के गर्नु भन्दा अब भिआरएफ बनाउन थालौं है त भिआरएफ यसमा यो टनल अप आछ नि यो टनल एकैछिनमा अप आउँछ होला हैन अलिकति टाइम लाग्यो होला सो भिआरएफ ले चाहिँ के गर्छ भन्दाखेरि जस्तै मेरो एउटा राउटर छ यो काठमाडौँको राउटर सो मैले विदिन अ राउटर म भनौं न मल्टिपल राउटर्सहरु क्रिएट गर्छु कि अब त्यसको लागि चाहिँ के गर्न सकिन्छ भन्दाखेरि भिआरएफ बनाऊ कन्फिगरमा जाउँ आइपी भिआरएफ एउटा नाम दिउँ हैन क्लाइन्ट 1 एचओ भनेर दिउँ जस्ट नाम हो ठीक छ त्यसपछि आरडी भयो त्यसपछि राउट टार्गेट दिउँ बोथ 11 हैन एक्जिट गरौँ अब यो भिआरएफ जुन हामीले क्रिएट गरेको छौं यसलाई चाहिँ अब इन्टरफेसमा ट्याग गर्नुपर्ने हुन्छ त्यो चाहिँ हामी कसरी गर्छौं भन्दा इन्टरफेस इथरनेट 0/1 जुन मेरो स्विचसँग कनेक्टेड छ यसमा म पहिला नो शटडाउन गर्छु डेस्क्रिप्सन
के गर्छु त सायद मैले अब गरिसकेको छु है सो परेन एउटा अब हामी सब इन्टरफेस बनाउँछौँ है सब इन्टरफेस कसरी बनाउँछौँ भन्दा one डट मलाई चाहिने भनेको कुन कुन भिलान भयो एउटा 100 भिलान डु सो रन यो मैले गर्छ जस्तो लाग्छ पाइप सेक्सन 0/1 ओके मैले गर्न चाहिँ गरिसकेको छु यहाँ अलिकति चेन्जेस गर्नु पर्यो यो हैन क्लाइन्टको हाम्रो भिलान भनेको 101 छ है हामीले जुन क्लाइन्टलाई दिन्छौँ त्यही के भन्छ त्यही भिलान चाहिँ हामी राउट गर्दैछौँ नि त अथवा त्यही प्रिफिक्सलाई राउट गर्दैछौँ सो इन्टरफेस ETH 0/1.101 मा चाहिँ मैले एउटा के कमान्ड गर्नु राख्नुपर्छ भन्दा IP VRF फरवार्डिङ क्लाइन्ट 1 जुन मैले अघि भर्खर बनाएको थिएँ अब यो राख्नु बित्तिकै के भयो भन्दाखेरि यसमा भएको IP एड्रेस चाहिँ हरायो हैन अथवा हरायो त नभनौँ डिसेबल भएको छ सो यसलाई म फेरि IP एड्रेस हाल्छु अब हेरौँ पिङ VRF क्लाइन्ट 1 एचएमओ 100.0.0.2 सो अब हेरौँ मेरो क्लाइन्ट रिचेबल आउन थालिसकेको छ है क्लाइन्टको IP मेरो पिङ हुन थाल्यो अब क्लाइन्टसम्म मैले के गरिरहेको छु त OSPF चलाइरहेको छु सो त्यही OSPF यसमा चलाउँ तर क्लाइन्टको लागि के छ त VRF छ सो OSPF पनि म के गर्छु त VRF मै चलाउँछु है कन्फिगरमा जाउँ अब के गरौँ त भन्दा लेट्स क्रिएट अ VRF हैन राउटर OSPF 101 VRF क्लाइन्ट 1 एट यसमा नेटवर्क यसमा जेसुकै आओस् म नेभरसिप फर्म गर्छु भनेर दिउँ केही फरक पर्दैन एरिया 101 भयो सो हेरौँ है अब मेरो क्लाइन्टसँगको OSPF पनि फर्म आइसकेको छ फर्म भइसकेको छ जुन यसमा क्लियरली देख्न सकिहालिन्छ हैन यसको लागि मैले के गरेँ जुन क्लाइन्टको लागि मैले VRF बनाएको छु क्लाइन्टलाई मैले जुन VRF मा राखेको छु त्यही VRF मा मैले OSPF लाई इनेबल गरेँ अब के गरौँ भन्दाखेरि OSPF भयो हैन अब हामी रिडिस्ट्रिब्युट गर्न थालौँ है त अब VRF बाट म यदि भनौँ न ग्लोबल राउटिङ टेबलमा जान्छु भने मलाई त थाहा छैन नि त कुन कहाँ कसरी चलिरहेछ यो त छुट्टा छुट्टै इन्स्टेन्स भयो सो छुट्टा छुट्टै भइसकेपछि हामीले रिडिस्ट्रिब्युट गर्नुपर्ने हुन्छ है जस्तै कि मल्टिपल ब्याङ्क्सहरू इन केस मर्ज भयो भने युजुअली रिडिस्ट्रिब्युसनै गरिन्छ हैन सो यसमा पनि हामी त्यही नै गर्छौँ कन्फिगर जाउँ राउटर OSPF 101 VRF क्लाइन्ट 1 HO रिडिस्ट्रिब्युट BGP 100 सबनेट गरौँ एक्जिट राउटर BGP 100 एड्रेस फ्यामिली IPv4 विकास VRF क्लाइन्ट 1 HO मा जाउँ हैन अब म BGP पनि VRF भित्रै बसेर काम गर्नुपर्ने हुन्छ है सो रिडिस्ट्रिब्युट OSPF 101 गरिदिउँ एक्जिट गरौँ एउटा भने चाहिँ मैले के गर्नुपर्ने हुन्छ यसमा चाहिँ मैले VPN v4 इनेबल गर्छु है VPN v4 युनिकास्ट गरौँ हैन यसमा चाहिँ मैले अब नेभरसिप पोइन्ट गर्छु कि म कुन नेभरमा चाहिँ म VPN क्रिएट गर्दैछु म कहाँदेखि कहाँसम्म चाहिँ VPN क्रिएट गर्छु त भनेर नेभरसिप मैले पोइन्ट गरेँ है अब यसलाई चाहिँ म एक्टिभेट पनि गरिदिन्छु र अर्को भनेको फ्रेन्ड कम्युनिटी एन्ड कन्फिगर इन्टरफेस टनल 0 यसमा मैले एउटा अघि एउटा कमान्ड हाल्न बिर्सेँ सो रन इन्टरफेस टनल 0 ओके अघि मैले अझ एउटा सानो मिस्टेक गरेँ है मैले के गरेँ त भन्दा टनल चाहिँ बनाएँ तर सोर्स र डेस्टिनेसनै देखाएको रहेछ कि सो टनल त फर्म हुँदैन है सो त्यो पनि अहिले मिलाइहालौँ टनलमा जाउँ टनल सोर्स भनेको मेरो लुप ब्याक 0 टनल डेस्टिनेसन भनेको मेरो 3.3.3.3 ओके ल ओके टनल पनि अप आइहाल्यो है नाउ अब हेरौँ है त
सो बेसिकली यति कन्फिगर गरिसकेपछि आइएसपी साइडको कन्फिगरेसन सकिसक्छ है। सो सबै रिचेबिलिटी पनि आइसकेको छ है। अब हाम्रो आइपीसेकले काम गर्यो गरेन कसरी हेर्ने त भन्ने पनि एउटा हेरिहालौँ होइन। यसमा सिम्पली 2-3टा कमान्ड मात्रै छ है। भनौँ कमान्ड धेरै छ, हामीलाई अहिले चाहिने 2टा भए पुग्छ होला सायद। सो क्रिप्टो ISAKMP SA भन्ने एउटा कमान्ड छ र अर्को भनेको सो क्रिप्टो IPsec SA। यसमा हेरौँ है, यसमा के छ त भन्दाखेरि मेरो एनक्याप्सुलेसन र डिक्याप्सुलेसन भन्ने छ कि यो एनक्रिप्ट कतिवटा भयो प्याकेट, डिक्रिप्ट कतिवटा भयो, एनक्रिप्ट डिक्रिप्ट, एनक्याप्सुलेसन डिक्याप्सुलेसन भन्नु मतलब मेरो आइपीसेकले पनि काम गरिरहेछ। हामी यसरी भेरिफाई गर्न सक्छौँ यसको चाहिँ। र अर्को भनेको सो आइपी राउट VRF क्लाइन्ट 1XO। सो यसबाट चाहिँ मैले के देखिन्छ भन्दाखेरि मेरो BGP सेसन स्ट्याब्लिस भएको छ छैन होइन, अथवा मैले VRF मा के गरिरहेको छु यसबाट नै हेर्न सकिन्छ है राउट। सो यतिसम्म केही छ, यो एकदम मैले रफली भने होइन। यसको हामी थ्योरी पार्ट जान्छौँ। कन्फिगरेसन चाहिँ यसरी हुन्छ है। इफ कसैलाई केही सोध्नु छ भने अहिले सोध्दा हुन्छ है। थ्योरी पार्ट गरेपछि चाहिँ सायद यो क्लियर हुन्छ होला होइन। थ्योरी नहुन्जेल चाहिँ सायद के गरे जस्तो लाग्ला, बट वान्स हामीले थ्योरी बुझिसकेपछि चाहिँ यो एकदमै क्लियर हुन्छ है। यो आजको अहिले जुन तपाईँले देखाउनु भएको थियो कुनै कुनै कुरा त मैले नै क्याच गर्न सकेन होइन। सो द्याट वाज मलाई फिल भइरहेको थियो यो चाहिँ अलि हाइटेक लेभलको छ। सो गाइज हरेक कुरा हुँदैन। सो उहाँले अहिले जुन अहिले देखाउँदै हुनुहुन्छ उहाँले स्लोली अहिले 2-3टा सिरिज गर्नुहुन्छ जुनले चाहिँ हामीलाई यो क्लियर हुँदै जान्छ क्या होइन। सो हामीलाई यो लेभलमा पुग्नु छ क्या होइन। सो उहाँले चाहिँ कम्युनिटीमै कन्ट्रिब्युट गरिराख्नु भएको छ। सो यो एक दिनमा चाहिँ पोसिबल भएन होइन। 2-3टा सेसन मैले रिक्वेस्ट गर्छु सुजनजीलाई होइन। सो 2-3टा सेसनमा पक्कै हामी यो लेभलमा बुझ्न सक्ने हुन्छौँ है। स्योर, मिनिमम पनि यो अलिकति भास्टै छ छन चाहिँ होइन, किनकि यो अस्ति धेरै नै हाम्रोमा क्वाइरी थियो नि त MPLS के गर्छ, L3 VPN कस्तो हुन्छ भनेर होइन। सो सिम्पली मैले चाहिँ के क्रिएट गरिदिएँ भन्दा OSPF को मैले सिनेरियोलाई नै क्रिएट गरिदिएको छु कि। सो यसरी चाहिँ मेरो भनौँ न मल्टिपल ब्रान्चेसहरूले ISP ले यसरी राउट गरेर हुन्छ भन्ने कुरा हो। यो चाहिँ अलिक भास्ट लेभलमै छ। यसको हामी थ्योरी नगरेसम्म बुझिँदैन। आज जस्तो प्र्याक्टिकल भयो होइन, वान्स यो भइसकेपछि चाहिँ हामी फेरि थ्योरी गरेपछि चाहिँ यो मजाले क्लियरली बुझिन्छ। सो मेरो रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि सो मैले सबैलाई फाइल पठाएकै छु होइन। वान्स एकचोटि यसलाई GNS मा इन्स्टल गरौँ। मैले जस्ट एउटा राउटरको पठाएको छु। अब यो सिनेरियो क्रिएट गरेर के भन्छ एकचोटि इफ सबैले भनौँ न त्यही कन्फिगरेसन कपी पेस्ट गरेर हुन्छ अथवा गुगल अलिकति गरेर यो हाम्रो नेटवर्क सेटअप गर्न सक्यो भने देन इट विल बी एकदम फ्रुटफुल कि। सो इज इट पोसिबल के छ गर्न सकिन्छ जस्तो लाग्छ यति युजिङ लाइक हुन्छ नि। मैले अलरेडी फाइल पठाएको छु। भिडियो हेरेर एक्चुअली ट्राई गर्छौं नि त हामी। ओके भिडियो छ फाइल छ हैन। सो अब म के गर्दिन्छु भने ओके इफ निडेड म यो पुरैमा सिनेरियोलाई नै म टपोलोजी बनाएर पठाइदिन्छु हैन। यसको लागि मैले के चलाइरहेको छु कुन iOS सम्म त्यो पनि पठाउँछु। म यही पठाइदिन्छु फाइलै बिकज एभ्रिथिङ इज सेटअप। सो GNS मा लोड गर्नु बित्तिकै चलिहाल्छ हैन। सो यही फाइललाई हेरेरै कपी गरौँ देन म थ्योरीतिर लान्छु हैन। सायद थ्योरी अलिकति नभ्याएला जस्तो नि। वान्स थ्योरीमा चाहिँ हामी के गर्छौं भन्दा अब बेसिक भित्र प्रोटोकल कसरी चलिरहेछ, कुनले के काम गरिरहेछ, कुन कमान्डले के गरिरहेछ हामी त्यो स्टेप बाइ स्टेप हेर्छौँ। हुन्छ सर हुन्छ। सो कसैलाई केही छ यहाँनिर अलि सायद बुझ्न त कतिजनाले बुझ्दै बुझिन होला है, अलिकति हाई लेभलमै छ यो। सो हामी चाहिँ यो लेभलमा पुग्नु छ है। हाम्रो यो लेभलसम्म चाहिँ म गराउँछु अथवा म सिकाउँछु भन्ने चाहिँ मेरो टार्गेट छ।
सो कसैलाई केही छ भने अहिले सोध्दा हुन्छ है। अब हामी यो सिनेरियो नै बेसिकदेखि बुझ्दै माथि जान्छौँ। ट्राई गर्छौँ नि सर। ए ओके ल, देन यस्तो गरौँ, देन आजलाई यो सेसन यति नै गरौँ होइन। म यो फाइलहरू सबै म भाइबर ग्रुपमा सेन्ड गरिदिन्छु। अनि त्यसपछि बिफोर नेक्स्ट सेसन चाहिँ म एउटा सबैजनालाई के रिक्वेस्ट छ भन्दाखेरि सबैजनाले ओएसपीएफ चाहिँ एकचोटि पढौँ हेरौँ कसरी काम गर्छ के गर्छ होइन। बिकज मेन भनेको ब्याकबोनमा हाम्रो ओएसपीएफै रहनुहुन्छ कि। ओके सर। ठिक छ है। हुन्छ सर। हेलो हजुर हेलो भन्नु न सर, यो ओएसपीएफ को मलाई त्यो पिडिएफ पठाउनु मिल्छ सर कमान्डको? ओके कमान्डको ओके म यहीँ लेखिदिन्छु है। म यो फाइलै हजुर। पठाइदिन्छु होइन। त्यसमा मैले गरेको कमान्ड के छ भन्दाखेरि म लेखिदिन्छु होइन। कन्फिगर हजुर टर्मिनल सर। राउटर ए ओएसपीएफ हुन्छ हुन्छ। म यसरी म लेखिदिन्छु नि त यो कमान्ड, अथवा म त्यो फाइलै पठाइदिन्छु कमान्डको त। अरू कसैलाई केही क्वेसन सोध्नु छ हामीले अब बिफोर थियोरी? ल ओके ठिकै छ। ल देन यस्तो गरौँ है त। थ्याङ्क यू है सबैलाई है। सो म यो फाइललाई म क्रिएट एउटा म एक्सपोर्ट फाइल बनाउँछु। म सबैलाई यो ग्रुपमा सेयर गरिदिन्छु। इच एन्ड एभ्री डिभाइसेसको कन्फिगरेसन पनि म सेयर गरिदिन्छु। देन सबैजना एकचोटि कन्फिगरेसन भ्यू गरौँ होइन। सबैजनाले ओएसपीएफको एकचोटि, देन हामी थ्योरी गरिसकेपछि इट विल बी क्लिस्टर क्लियर कि लाइक कहाँ के हुन्छ सबै बुझिहालिन्छ। ए हुन्छ सर हुन्छ है। सो आज चाहिँ देन जस्ट हाम्रो अलिकति भ्याएन पनि होइन। सो एकदमै रफ हामी के गर्दैछौँ भन्ने मोडल मात्रै हो यो। हामी यसरी चाहिँ जान्छौँ भन्ने कुरा मात्रै हो। हामी यो सबै गर्न सिक्छौँ अब। हुन्छ सर, थ्याङ्क यू। ओके थ्याङ्क यू। So एउटा अझै कुरा एभ्रिवान, लाइक टुमोरो वी आर ह्याभिङ 12 बजे सोफोसको ट्रेनिङ होइन, प्रडक्ट इन्ट्रोडक्सन। सो सबैलाई मैले पठाइसकेको छु भाइबरमा। सो हाम्रो कम्युनिटीमा चाहिँ लिङ्क आउँछ। ट्रेनरले अहिलेसम्म लिङ्क प्रोभाइड गर्नु भएको छैन। सो उहाँले 1 घन्टा पहिला लिङ्क दिनुहुन्छ। सो तपाईँले सबैलाई इन्करेज गर्नु कि हाम्रो कम्युनिटीलाई जोइन गरोस् होइन। पहिला हाम्रो फायरवल ट्रेनिङ ग्रुपमा चाहिँ 200 भन्दा बढी राख्न सकिरहेको थिएनौँ। त्यही कारणले मैले कम्युनिटी भन्ने ग्रुप बनाएको छु है, फायरवल ए क्लाउड गुरु भनेर। सो त्यसमा एड गर्न लगाइदिनु सबैलाई। सो हामीले चाहिँ त्यही लिङ्क आउँछ है। प्लिज सेयर गर्नु होला सो द्याट हामी बढीभन्दा बढी पार्टिसिपेन्टले चाहिँ नलेज गेन गर्न पाऊँ है। हुन्छ सर। आउने दिनमा चाहिँ मैले अझै सिनियर मान्छेहरूलाई इन्भाइट गरिरहेको छु, सुजनजी जस्तै। थ्याङ्क यू एभ्रिवान।
र हजुरले यो कम्युनिटीलाई अगाडि बढाउनुहुन्छ भने सेयर गर्नु होला फेसबुकहरुतिर है सो द्याट हामीले चाहिँ बढीभन्दा बढीलाई चाहिँ भोलि सोफोसको ट्रेनिङ गराउन सकौँ है। ठिक छ, ओके, थ्याङ्क यू एभ्रिवान। हुन्छ सर, ओके, थ्याङ्क यू सर।